दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समय चर्किएको नेपाल भारत सीमा विवाद बारे केही चर्चा परिचर्चा गर्नको लागि यति बेला हामीसँग परिवर्तनका लागि हाम्रो आवाजका संयोजक साजन विश्वकर्माजी हुनुहुन्छ। साजनजी, स्वागत छ तपाईलाई। धन्यवाद, नमस्कार हजुर। अब कोरोनाको कारणले गर्दाखेरि हैन केही व्यक्तिहरू को मृत्यु भएको छ। यति बेला देश पूर्ण रूपमा लकडाउन छ भने केही ठाउँहरू सिल गरिएका छन्। एकदमै लकडाउन टाइट छ हैन। अब आन्दोलन गर्नु सक्ने अवस्था पनि छैन। तर यो नेपाल भारत सीमा विवाद त झन् धेरै चर्किएर गएको छ र नेपाल सरकारले पनि खुट्टा नकमाइकन पूर्ण रूपमा नेपालको आफ्ना गुमेका भूभागहरू समेटेर लिपुलेक, कालापानी र लिम्पियाधुरा सहित नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ। सर, यसलाई कसरी हेर्नु भएको छ? सर्वप्रथम त सरकारको यो जुन खालको लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको सार्वजनिक वास्तविक नक्सा सार्वजनिक गरेको छ, त्यो कामको हामीले मनदेखि हृदयबाट नै स्वागत गरेका छौँ र त्यो कामलाई सरकारलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि हामीले व्यक्त गरेका छौँ। तर पनि यो विषम परिस्थितिमा अब केही साथीहरूले भनिरहनु भएको छ कि अब राष्ट्रियता र सीमा बचाउका आन्दोलनहरू चाहिँ अब फेरि स्थगित गरिन्छ अथवा चाहिँ फेरि पनि सरकारले गरेका जो काम कारबाहीहरू छ तीमाथि चाहिँ फेरि पनि प्रश्न चिन्हहरू खडा हुने वातावरण चाहिँ तेर्सिएको छ। त्यही पनि हामीले आन्तरिक रूपमा अहिले यो सीमा विवादका विषयमा जसरी सरकारले सार्वजनिक नक्सा चाहिँ वास्तविक नक्सा सार्वजनिक गर्यो, त्यो कामलाई हामीले धेरै धेरै हृदयबाट नै धन्यवाद दिएका छौँ र यतिले मात्र पुग्दैन। अब जमिन नै हाम्रो भूमिमा भारतीय विस्तारवादी सेनाहरू जसरी बसेका छन् ती सेनाहरूलाई फिर्ता पठाउने र हाम्रो जमिन फिर्ता लिने त्यो खालको माहौलको लागि सरकारलाई अझै पनि ध्यानाकर्षण गराउँदै हाम्रो आन्दोलन अहिले जारी छ र हामीले घरभित्रै बसेर पनि जनतालाई हामीले सचेत गराउने काम गरिरहेका छौँ। अभियसली पनि सरकारले पनि प्रतिबद्धता जनाएको छ कि अब नक्सा मात्र हैन, हामी गुमेको भूभाग पनि फिर्ता ल्याउँछौँ भनेर पटक पटक बोलिरहेको छ। अब यो सरकारको कदमलाई यसभन्दा अगाडि पनि थुप्रै सरकारहरू आए हैन, त्यसभन्दा अगाडि पनि नेपालमा थुप्रै राजा महाराजाहरूले शासन गरे। अब यो सरकारले एउटा नक्सा त सार्वजनिक गरेर देखाए खुट्टा नकमाइकन हैन, यसलाई चाहिँ एउटा ऐतिहासिक मोमेन्टको रूपमा लिन सकिन्छ कि सक्दैन? डेफिनेटली पनि अहिलेसम्मका सरकार र नेतृत्वहरूले जसरी भारत विरुद्धमा अथवा चाहिँ भारतले हाम्रो भूमिमाथि कब्जा गरिरहेको यो अवस्थामा हाम्रो कुनै पनि नेतृत्व अहिलेसम्मका कुनै पनि नेतृत्वले उक्त भूमि हाम्रो हो र हाम्रै हुनुपर्छ भनेर जसरी अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो संसदमा जसरी आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्नुभयो, त्यो अभिव्यक्तिको हिसाबलाई हेर्ने हो भने पनि प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले हृदयबाट नै फेरि पनि धन्यवाद दिनुपर्छ। उहाँले जुन खालको अहिलेको यो कम्युनिस्ट सरकार र यो सरकारले गरेका यो राष्ट्रियता सम्बन्धीको केही कामहरू जसरी पछिल्लो चरणमा चाहिँ नक्सा सार्वजनिक वास्तविक नक्सा सार्वजनिक गर्ने काम गरेको छ, त्यो कामलाई हामीले हृदयबाट नै धन्यवाद दिनुपर्छ। र अब अर्को कुरा के हो भन्दाखेरि सरकारले यति मात्र छ भनेर अथवा यति मात्र काम गर्यो भनेर चुपचाप बस्नुपर्ने अवस्था चाहिँ छैन। किनभने वास्तवमा त्यहाँको जनताको मनोविज्ञान र त्यहाँको जनताको चाहना र त्यहाँको जनताको राष्ट्रियताको मन कहाँ पुगिरहेको छ भन्ने पनि कुरा सरकारले बुझ्नुपर्छ र तत्काल यथाशीघ्र सरकारले राष्ट्रियताको अनुभूति हुने गरी त्यहाँको जनतालाई एउटा खालको आवाज दिनको लागि त्यहाँ तत्काल चाहिँ कूटनीतिक पहल गरी त्यहाँको भारतीय सेनाहरूलाई फिर्ता पठाउने र जमिन फिर्ता ल्याउने वातावरणको लागि अब सरकारले तयार गर्नुपर्छ र सरकारले अहिलेका गरेका कामहरूलाई हामीले पनि पूर्ण रूपमा समर्थन गरेर अगाडि बढ्नुपर्छ। अभियसली साजनजी, राष्ट्र र राष्ट्रियताको पक्षमा सम्पूर्ण नेपालीहरू जहिले पनि एकजुट हुनुपर्छ। तर यसो भनिरहँदा फेरि प्रमुख प्रतिपक्ष दलका केही नेताहरू अनि संसदभित्रकै केही माननीयहरू फेरि प्रधानमन्त्रीको यो कदमलाई चाहिँ विरोध गरिरहनु भएको छ कि उहाँहरूले के भनिरहनु भएको छ भने भारतलाई सोधेर मात्रै हामीले नयाँ नक्सा सार्वजनिक गर्नु पर्थ्यो हैन, यो चाहिँ कूटनीतिक मर्यादा विपरीत पनि भयो भनेर केही सांसदहरूले बोलिसक्नु भयो संसदमा भने उहाँहरूले अलिकति कतिजनाले त नबोलिकन पनि विरोध गर्नु भएको छ। यसलाई स्वागतयोग्य कदम भनेर भन्नलाई हिचकिचाउनु भएको छ नि सर, यसले के देखाउँछ? उहाँहरूको राष्ट्रियताप्रति अलिकति आशंका पैदा हुँदैन र सर भने? होइन, अहिलेका नेपालका केही नेतृत्वहरूमा राष्ट्रियताको नारा उकाल्ने तर वास्तवमा राष्ट्रघात गर्नेहरू
केही व्यक्तिहरू छन्, केही नेतृत्वहरू छन् हामी बिचमा। त्यही पनि कतिपय मान्छेहरूले अहिले सरकारले गरेको राम्रो कामको समर्थन गर्नुपर्ने भनेर जसरी चाहिँ खुल्ला रूपमा हृदयबाट नै यो सरकारको कामलाई हामीले जसरी स्वागत गर्नुपर्ने हो, तर मनभित्रबाट चाहिँ एउटा खालको यसको विरोध गरिएको देखिन्छ र त्यसमा केही नेतृत्व र केही पार्टीका साथीहरू हुनुहुन्छ, तर उहाँहरूले त्यो गर्नु हुँदैन थियो। साँच्चीकै राष्ट्रवादी हो भने जुनसुकै पार्टीले, जुनसुकै दलले, जुनसुकै विचारधाराले गरे पनि राष्ट्रियताको वकालत गर्दाखेरि हामीले समर्थन गर्नुपर्छ। र केही व्यक्तिहरू यो देशमा चाहिँ कस्ता छन् भने भारतीय नुन खाएर नुनको सोझो गर्नेहरू नेतृत्वहरू हाम्रा संसदभित्र छन्, जसले चाहिँ सरकार र सरकारले गरेका राम्रो कामको चाहिँ समर्थन नगरिकन विरोधका लागि विरोध गर्नेहरू मात्र छन्। त्यस कारणले गर्दा ती भनेका हाम्रो देशको लागि घातक व्यक्तिहरू हुन्, जसले यो राष्ट्रियता बचाउनका लागि, जसले यो देशको भौगोलिक अखण्डता कायम गर्नका लागि, जसले यो देशको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको रक्षाको लागि जसले यो पहल गरेको छ, नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र जसले यसको विरुद्धमा आवाज बोलेका छन्, जसले भारतसँग चाहिँ यो सहमति गर्नुपर्छ अथवा चाहिँ सल्लाह गर्नुपर्छ भनेर जसरी अभिव्यक्ति दिने नेतृत्वहरू छन्, ती भनेको यो देशका घातकहरू हुन्, ती भनेको यो देशद्रोही हुन्। त्यस कारणले गर्दा ती जस्ता पात्र र व्यक्तिहरू र नेतृत्वहरूसँग हामी डराउनुपर्छ र सचेत हुनुपर्छ र हामीले त्यस्ता नेतृत्वलाई अब जनता सामु लगेर उदाङ्गो नाङ्गो बनाउनु पर्ने आवश्यकता अलि देखिन्छ। अब यति बेला नेपाली जनताहरूले, नेपाली नागरिकहरूले प्रष्ट रूपमा कुन चाहिँ नेताहरू राष्ट्र र राष्ट्रियताको पक्षमा छन् भन्ने कुरा छर्लङ्ग देख्न सक्छन् हैन त? एकदमै अहिले हामीले भनिहाल्छौँ कि वास्तवमा के छ भन्दाखेरि सही गर्नेलाई, वास्तव राम्रो काम गर्नेलाई हामीले प्रशंसा गर्नुपर्छ र नराम्रो काम गर्ने र राष्ट्रद्रोही काम गर्नेहरूलाई हामीले विरोध र उनीहरूलाई सचेत गराउनको लागि एउटा आन्दोलन सिर्जना गर्नुपर्छ। त्यस कारणले गर्दा सरकारले अहिले गरेको यो पछिल्लो चरणको काम जुन छ त्यो वास्तविक नक्सा सार्वजनिक गर्नु भनेको अहिलेसम्मको राष्ट्रियताको ऐतिहासिक चाहिँ छडीको रूपमा हामीले यसलाई सोच्नुपर्छ र सरकारले गरेका काम कारबाहीलाई हामीले सम्मान गर्नुपर्छ र हामीले नेपाली जनताले पनि सरकारलाई साथ दिँदै सरकारलाई उत्साह, हौसला र बल चाहिँ हामी नेपाली जनताले प्रदान गर्नुपर्ने अवस्था देखिन्छ। तर फेरि सर के भन्छ, वास्तविकतामा त त्यस्तो देखिएन। तपाईहरु जस्तो अभियन्ता त फेरि विरोधको लागि मात्रै विरोध गर्ने मात्रै देखिनु भयो क्या। सरकारले एउटा हिस्टोरिकल मोमेन्ट चाहिँ नेपालमा क्रिएट गरेको छ, एउटा ऐतिहासिक कदम चालेको छ। तर तपाईहरु जस्ता अभियन्ताहरू यति बेला के भनिरहनु भएको छ भने सत्ता टिकाउनको लागि र आगामी चुनाव जित्नको लागि हैन, र विभिन्न खाले आरोप प्रत्यारोपहरू लगाउँदै यो केपी ओलीको खोक्रो राष्ट्रवाद भनेर चाहिँ आरोप लगाउनु भएको छ। किन सर यस्तो? यस्तो छ, के छ भन्नुहुन्छ भने अहिले पछिल्लो समयमा जसरी विभिन्न अभियानका नाममा जसरी जनतालाई सचेत बनाउने भन्ने नाममा अहिले यी राष्ट्रघात गरिरहेका छन्। केही व्यक्तिहरू राष्ट्रियताको नारा उकाल्ने तर चाहिँ भित्रभित्रै राष्ट्रघात गर्ने, भारतको एजेन्सी हुने, भारतका चाहिँ भित्र रूपमा चाहिँ नुन खाने र नुनको सोझो मात्र गर्ने। सरकारले राम्रो काम गरे पनि सरकारको चाहिँ समर्थन र सरकारको चाहिँ सरकारलाई धन्यवाद दिन समेत आनाकानी गर्ने केही व्यक्तिहरू, केही पात्रहरू छन् जसले यो देशको शान्ति, सुव्यवस्था र विकास समृद्धिका चाहिँ कालखण्ड र ती गरेका कामका राम्रो काम कारबाहीको प्रशंसा गर्न सक्दैनन्। त्यसो हुँदाखेरि ती व्यक्ति र ती पात्रहरूलाई हामीले नेपाली जनता सामु लगेर नाङ्गो र उदाङ्गो बनाउनु पर्ने अवस्था छ। तर पनि सरकारले अहिले जुन खालको ऐतिहासिक हजुर हामी यसरी लिन सक्छौँ जसरी यो बेलामा भारतीय मिडियाले एकपक्षीय रूपमा नेपाललाई आरोप प्रत्यारोपहरू गरिरहेको छ। चीनको उक्साहटमा चाहिँ नेपालले भारतको जमिन मिच्यो भनेर जसरी आरोप लगाइरहेको छ हैन, यो बेलामा सम्पूर्ण नेपालीहरू यो बात त्यो बात, यो दल त्यो दल नबनिकन एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्थामा जसरी केही अभियन्ता, केही राजनीतिक दलहरूले चलोखेलो गरेका छन्, यिनीहरूका अभिव्यक्तिहरू प्रायोजित र यिनीहरूका अभियानहरू पनि प्रायोजित भन्न सकिन्छ सर? डेफिनेटली भन्न सकिन्छ। अहिले भनिहाले तपाईको सरकारले जसरी एउटा ऐतिहासिक कदम चालेको छ, यो ऐतिहासिक कदमलाई हामीले स्वीकार गर्ने, मनन गर्ने र समर्थन गर्दै राष्ट्रियता बचाउने र भौगोलिक अखण्डता कायम गर्नको लागि र जनताको सर्वोच्चता कायम गर्नको लागि र देशको स्वाभिमान कायम गर्नको लागि हामीले सरकारलाई यति बेला हामी नेपाली जनताले साथ दिनुपर्ने अवस्था आएको छ। यो विषम परिस्थितिमा हामीले दुईटा लडाई लडिरहेका छौँ। एउटा लडाई भनेको राष्ट्रियताको लडाई र अर्को लडाई भनेको यो कोभिड-19 विरुद्धको लडाई। त्यसो हुँदाखेरि सरकारले गरेका हरेक राम्रा कामलाई हामीले समर्थन गर्दै जानुपर्छ र तर सरकारभित्र पनि केही गलत काम कारबाहीहरू छन्,
केही गलत प्रवृत्तिहरू छन्, त्यसको हुँदाखेरि सरकारले राम्रो काम गरेको कुरालाई हामीले एक्सेप्ट गर्ने र नराम्रो कुराहरूलाई चाहिँ जनता सामु उजागर गर्दै सरकारका गलत काम कारबाहीको विरुद्धमा सरकारलाई नै ध्यान आकर्षण गराउन सरकारलाई सच्याउनको निमित्त हामीले पहल गर्नुपर्ने अवस्था छ। तर यसको नाममा सरकारले केही राम्रो काम गरे तापनि केही विरोधीहरू, केही अभियन्ता भन्ने मान्छेहरू चाहिँ आफ्नो दुलो सोझाउनको लागि र आफ्नो केही भोको पेट पाल्नको लागि चाहिँ सरकारको विरोध गरिरहेका छन्। सधैँ विरोधको लागि विरोध गरेर यो समाज यो परिवर्तन हुने अवस्था देखिँदैन। त्यस कारणले गर्दा सकारात्मकलाई सकारात्मक दृष्टिकोणले हेर्नु पर्यो र नकारात्मक दृष्टिकोणले हेर्नु पर्ने अहिलेको अवस्था देखिन्छ। तर साजनजी, हाम्रो भनाइ चाहिँ के हो भने नि, देश बाँच्यो भने त भोलि भ्रष्टाचार गर्नेहरूलाई पनि त लखेट्न सक्छौ नि, भोलि भ्रष्टाचार कारबाही गर्न सक्छौ नि। देश बाँच्यो भने त तपाईँले भने जस्तै ती नकारात्मक काम गर्नेहरूको विरुद्ध पनि हामी फेरि एकजुट भएर लड्न सक्छौँ, फेरि उभिन सक्छौँ नि, फेरि आन्दोलन चर्काउन सक्छौँ नि। तर यति बेला त राष्ट्र नै नरहे अथवा राष्ट्रियतामाथि नै धावा बोलिरहेको अवस्थामा हामी साँच्चै एकजुट हुनुपर्ने अवस्था होइन र सर? डेफिनेटली अहिलेको अवस्था के छ भन्दाखेरि हामी सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने अवस्था आएको छ। जब हाम्रो भौगोलिक हाम्रो मातृभूमिमाथि जसरी अरूले प्रहार गर्छन्, त्यो बेला हामी सबै कुनै पनि वादी, कुनै पनि विचारबाट माथि उठेर एउटा सचेत नेपाली नागरिक भएर हामीले यो राष्ट्रियताको रक्षार्थ हामी एकपटक फेरि जुट्नुपर्ने अवस्था आएको छ। कुनै पनि दल, कुनै पनि वादी, कुनै पनि विचारभन्दा माथि उठ्नुपर्ने अवस्था अहिले आएको छ र अहिलेको राष्ट्रियता हामीले रक्षा गर्न सक्यौँ भने, हाम्रो भौगोलिक अखण्डता कायम गर्न सक्यौँ भने भोलि फेरि हामी आन्तरिक लडाइँ लडौँला। भोलि हाम्रा वैचारिक मतभेद हुन सक्छन्, भोलि हाम्रा चाहिँ काम कारबाहीहरू फरक धारहरू विचारहरू बोक्न सक्छौँ। तर जब यो राष्ट्र रहँदैन तब हामी बाँचेको के अर्थ लाग्न सक्छ? त्यही कारणले गर्दा हामी बाँचेको कुनै पनि अर्थ लाग्दैन जबसम्म यो देश बाँच्छ। त्यस कारणले गर्दा जब हामीले अहिले राष्ट्र बचाउने अभियानमा लाग्नुपर्छ, भोलि हाम्रा विचार, हाम्रा मतभेद, भोलि भ्रष्टाचारका कुराहरू, भोलि यहाँको चाहिँ द्वन्द्वहीनताको कुराहरू, भोलि त्यो कुरा भनेको हामीले नेपाल रहेपछि गर्ने कुरा हो। त्यस कारणले गर्दा अहिले प्रधान चिज भनेको देशको अस्मिता जोगाउने, देशको स्वाभिमान कायम गर्ने र भौगोलिक अखण्डतासँगै देशको सार्वभौमिकतालाई चाहिँ जोगाउनु प्रमुख पाटो हो। त्यस कारणले सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने अवस्था आएको छ। यसमा कुनै पनि विचारवादी भन्दा पनि एउटा राष्ट्रियताको भावना लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अवश्य पनि साजनजी। अब यति बेला भारतीय मिडियाहरूले पनि एकपक्षीय रूपमा नेपालमाथि प्रहार गरिरहेको अवस्था छ भने भारतको विदेश मन्त्रालयले पनि नेपालकोले जारी गरेको नयाँ राजनीतिक नक्सा हामीलाई मान्य छैन भनेर प्रष्ट रूपमा बोलिसकेको छ होइन। अब कस्तो होला यो, मतलब त्यसमाथि पनि केही दिन अगाडि भारतीय सेनापतिले एकदमै के भन्छ यो भारत नेपाल चाहिँ कसैको उक्साहटमा उफ्रिरहेको छ भन्ने खालको पनि आक्षेप लगाउनु भयो होइन। यो समग्र घटनाक्रम हेर्दाखेरि नेपालमाथि एउटा दबाब क्रिएट गर्न खोजिरहेको छ भारत होइन। अबको मतलब हाम्रो एक्सन के होला, नेपालले अब कुन बाटो हिँड्दाखेरि ठिक होला जस्तो लाग्छ सर तपाईँलाई? मुख्यतः अहिले हामी सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ र सरकारलाई समर्थन गर्नुपर्छ र सरकारले गरेका राम्रो काम कारबाहीलाई हामीले एकमतले चाहिँ समर्थन गर्नुपर्छ र सरकारलाई बल प्रदान गर्नुपर्छ हामीले। र सरकारले अहिले राष्ट्रियताको सन्दर्भमा एउटा शान्तिपूर्ण युद्ध नै छेडिसकेको छ। जसरी नेपालको वास्तविक नक्सा चाहिँ जारी गर्यो, त्यो भनेको नेपाल सरकारले एउटा शान्तिपूर्वक राष्ट्रियताको लडाइँ, युद्धको लडाइँ छेडिसकेको छ। त्यस कारणले गर्दा त्यो लडाइँ जित्नको लागि सरकारले मात्र हुँदैन, नागरिक स्तरबाट पनि हामी सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर अब अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यस कारणले गर्दा अहिले सरकारले गरेका काम कारबाहीहरूमा हामीले यो पछिल्लो चरणको जुन खालको वास्तविक नक्सा जारी गर्यो, लिपुलेक, लिम्पियाधुरा र कालापानी, भारतले पनि उनीहरूको राजनीतिक नक्सामा समावेश गरेको अवस्था र नेपालले पनि उक्त भूमि आफ्नो राजनीतिक नक्सामा समावेश गरेको अवस्थामा अब चाहिँ एउटा खालको राष्ट्रियताको लडाइँ लडिएको छ। यो राष्ट्रियताको लडाइँमा हामीले यथेष्ट प्रमाण र ऐतिहासिक तथ्य र प्रमाणका आधारमा हामीले अब टेबल टक गर्न तयार हुनुपर्छ र सरकारले पनि तत्कालीन इस्ट इन्डिया कम्पनीसँग गरेकादेखि लिएर अहिलेसम्मका यथेष्ट प्रमाणहरू जुटाउँदै अब टेबल टक गर्नुपर्नेछ र के को आधारमा चाहिँ लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भन्ने कुरा पुष्टि गर्नुपर्नेछ। हजुर, पछिल्ला समयका गतिविधिहरू हेर्दाखेरि अब भारत फेरि पनि टेबल टक गर्ला भन्ने पक्षमा त अभियसली देखिँदैन, किनभने भारतले प्रष्ट रूपमा भनिसकेको छ हामीलाई यो मान्य छैन होइन, त्यो भूभाग हाम्रै हो भनेर भारतले पनि अब आफ्नो दाबी पेश गर्न थालिसकेको छ भने अब यहाँ टेबल टकको सम्भावना छैन। अब नेपालको एक्सन के होला भन्ने त
तपाईँले भनिहाल्नुभयो। अब भारतको एक्सन के होला, भारतले के गर्ला, नेपालमाथि दबाब दिनको लागि नाकाबन्दी लगाउला अथवा नेपालमाथि कुनै रणनीतिक हतियार अथवा मतलब कुनै रणनीति होइन राजनीतिक रणनीति अप्नाउला अथवा केपी ओलीलाई खत्तम पार्नतिर दिशातर्फ उ जाला, के गर्ला सर? नेपाल सरकारले जसरी यो के भन्छ नेपालको वास्तविक नक्सा जारी गर्नु भनेकै भारतीयहरूलाई एउटा दबाब सिर्जना गरेको पनि हो र आन्दोलन पनि छेडिएको र एउटा युद्धै छेडिएको भन्छु म त अझ। र यसले के गर्छ त भन्दाखेरि अब दुवै पक्षलाई जस्तै भारतले यदि यो कुरालाई छलफल र संवादको मार्फत चाहिँ समाधान गर्न खोज्दैन र चाहँदैन भने हामीले यथेष्ट ऐतिहासिक तथ्य र प्रमाणको आधारमा हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्दै भारतीय सेनालाई कालापानीबाट हटाउनु पर्छ र हाम्रो भूमि फिर्ता लिनुपर्छ। र यसलाई यति पनि भएन, अन्तर्राष्ट्रियकरणले पनि भएन, हामीले अन्तर्राष्ट्रिय शक्तिलाई पनि गुहारेर एउटा खालको संवाद छलफल गर्न सकिएन र त्यो पनि अवस्थाबाट पनि यो हाम्रो भूमि फिर्ता भएन यदि भने हामीले यो तथ्याङ्क र त्यो बेलाको ऐतिहासिक तथ्याङ्कको आधारमा हामी अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ र अन्तर्राष्ट्रिय अदालतले गरेको निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ। अब आइसिजेमा जाने फाइनल कुरा त छँदैछ, त्योभन्दा अगाडि तपाईँले यो इस्युलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्छ भन्नुभयो। के अब नेपाल जस्तो एउटा भनौँ न सानो भौगोलिक हिसाबले सानो देशलाई अब भारत जस्तो विश्वको वर्ल्ड पावर भएर बस्न सक्षम भएको अहिलेको देशलाई छोडेर नेपालको समर्थनमा आउला नि त? विश्वका अरू मुलुकहरूले नेपाललाई नैतिक समर्थन गर्छन् होला त? होइन, सबै देशको आफ्नो स्वाभिमान र आफ्नो राष्ट्रियता हुन्छ। त्यसकारणले गर्दा भूगोलको भौगोलिक दृष्टिकोणले कोही सानो कोही ठुलो हुन सक्लान्, तर राष्ट्रियताको हिसाबले सबैको आफ्नो राष्ट्रियता प्रेम, आफ्नो राष्ट्रियता चाहिँ छुट्टै मौलिक हुन्छ र आफ्नो प्रेम हुन्छ विश्वमा त भारतीयहरूको प्रभाव एकदमै बढ्दो छ र धेरै कुराले भारतीयहरूसँगको साँठगाँठ पनि बढ्दो छ। त्यसकारण अब भारतलाई छोडेर नेपाललाई नैतिक रूपमा सपोर्ट गर्ने देशहरू कति निस्केलान् भन्ने चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ साधनजी। तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। एकदम डेफिनेटली हामी सबै कुराले राजनीतिक, सामाजिक, राजनीतिक र आर्थिक दृष्टिकोणले पनि हामी पछाडि परेका होलाौँ, तर कस्तो के भन्दाखेरि आफ्नो देशको राष्ट्रियता, आफ्नो स्वाभिमान हामी गिर्न सक्दैनौँ र हाम्रो स्वाभिमान कुनै पनि हालतमा गिर्न पनि दिँदैनौँ। त्यस कारणले गर्दा यदि भारतले एउटा चाहिँ संवाद र छलफलको मार्फत यो समस्याको समाधान गर्न चाहन्छ भने हामी तयार हुनुपर्छ। होइन, उसले आफ्नो बल जस्ती, आफ्नो विस्तारवादी चरित्र र आफ्नो शक्ति बल मिचाइ गर्न खोज्छ भने त्यसका विरुद्धमा सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ र कालापानीमा हामी तैनात एउटा चाहिँ सैनिकको रूपमा तैनात हुनुपर्छ। प्रत्येक नेपाली नागरिक सैनिक बन्न तयार हुन्छ यो आफ्नो मातृभूमि रक्षाको लागि। त्यस कारणले गर्दा म सम्पूर्ण युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि भारतले आफ्नो बल प्रयोग गर्छ र आफ्नो बल मिचाइ गर्न खोज्छ भने हामी पनि कुनै पनि हालतमा तयार हुनुपर्छ र राष्ट्रभक्ति भावना देखाएर हिजो हामी कालापानीमा हाम्रा पूर्वजहरूले जसरी लडेका थिए अब हामीले कालापानीका लागि त्यसरी लड्न तयार हुनुपर्छ र हामीले आफ्नो स्वाभिमान र आफ्नो सार्वभौम सत्ता कहिले पनि गुमाउनुहुन्न। त्यसको लागि सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने अवस्था देखिन्छ। भनेपछि भारतले अब जुन रणनीति अपनाए पनि हामीले त्यसको त्यही हिसाबले ट्याकल गर्नुपर्छ, उसलाई मुक्तोड जवाफ दिनुपर्छ। डेफिनेटली दिनुपर्छ। एक सचेत नेपाली हामी यदि हौँ भने, यो देशको मातृभूमिको माया हामीसँग छ भने हामी प्रत्येक नेपाली नागरिक आर्मी बन्नुपर्छ, सैनिक बन्नुपर्छ, प्रहरी बन्नुपर्छ। यो देश मातृभूमि रक्षाको लागि हामी जुनसुकै पहल कदमी लिन तयार हुनुपर्छ र हामी आफ्नो स्वाभिमान गिराएर बस्नुभन्दा बरु हामी आफ्नो घाँटी रेटेर उनीहरूले रेट्न लगाएर भए पनि हाम्रो चाहिँ हामी कि रेट्न लाउने कि रेट दिनुपर्छ, त्यो अवस्थासम्म हामी पुग्नुपर्छ। हामी कुनै पनि हालतमा उनीहरूसँग आफ्नो दासत्व स्वीकार गरेर हामी हजुर गर्नुहुन्न। त्यस कारणले आफ्नो राष्ट्रियता बचाउनको लागि एकजुट हुनुपर्छ। हामी जुनसुकै पहल कदमी लिन पर्ने, जुनसुकै हतकण्डा अपनाउन हामी तयार हुनुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली नागरिकलाई यति बेला सचेत गराउँदै हामी तयार हुनुपर्छ र आफ्नो राष्ट्रियता मातृभूमि बचाउनको लागि जुनसुकै आन्दोलन, जुनसुकै युद्ध र जुनसुकै लडाइँ लड्न हामी तयार हुनुपर्छ। अभियसली राष्ट्र र राष्ट्रियता बचाउन मर्न र मार्न तयार हुनुपर्छ भन्ने तपाईँको भाव रह्यो होइन सर? अब यति बेला नेपाली चेली जो भारतीय फिल्महरूमा एउटा उत्कृष्ट अभिनेत्रीको रूपमा चिनिन्थिन् होइन, मनिषा कोइराला माथि भारतीय मिडियाहरूले यस्तो खालको आरोप लगाएको छ कि भारतको खाना खाएर चिनिया गीत गाएको भन्ने खालका आरोपहरू लगाएका छन्, एउटा तल्लो स्तरको कमेन्ट गरेका छन् होइन। एउटा भनौँ न उहाँले प्रश्न भन्नुभएको छ कि हामीले श्रम बेचिन्छ होइन, बरु श्रम बेचिएको होला तर देशको स्वाभिमान राष्ट्रियता कहिले पनि बेचिँदैन। देशका
देशका यो देशमा जन्मेर संसारका विभिन्न कुना काप्चामा बसेका थुप्रै नेपालीहरू छन् हैन, उनीहरूले आफ्नो मातृभूमि नेपालको माया भने कहिले पनि बिर्सिएका छैनन्। अब यस्तो सन्दर्भमा मनिषामाथिको यो एट्याकलाई तपाईँले कसरी लिनुभएको छ सर? डेफिनेटली एउटा मनिषा कोइरालाले एउटा उसको आफ्नो यो व्यक्तिगत अभिव्यक्ति होइन, समग्र नेपाली जनताको आवाज बोलेकी छिन् उनले। त्यसो हुँदाखेरि नेपाली जनताको आवाज उनले बोलेको हिसाबले हामी सम्पूर्ण नेपाली जनता मनिषा कोइरालाको पक्षमा उभिनुपर्छ र हामीले आफ्नो राष्ट्रियता बचाउन, जसरी मनिषा कोइरालाले आफ्नो चाहिँ हरेक ट्विटहरूमा उनले आफ्नो जसरी प्रतिवाद गरिरहेका छन्, हामीले पनि सिङ्गो नेपालीहरूको आवाज स्वरूप जसरी मनिषा कोइरालाले आफ्नो अभिव्यक्ति व्यक्त गरिन्, त्यसै गरी हामीले पनि सबैले आफ्नो ठाउँमा र भारतीय विस्तारवादका विरुद्धमा र आफ्नो मातृभूमि रक्षार्थ र राष्ट्रियताको रक्षार्थ हामी एकजुट हुनुपर्छ र सबैको एउटै आवाज हुन जरुरी छ। त्यो भनेको नेपाल मातृभूमि जिन्दाबादको नारा उकाल्न जरुरी छ। कुनै पनि अब विचारभन्दा माथि उठ्नुपर्ने अवस्था आइसकेको छ। फेरि पनि हामी विचारमा अल्मल्याउँ भने, फेरि पनि हामी वादमा अल्मल्याउँ भने हाम्रो मातृभूमि रहँदैन। त्यस कारणले गर्दा नेपाल नरहे हाम्रो के अर्थ रहन सक्छ? त्यस कारणले गर्दा हाम्रो अस्तित्व जोगाउनको लागि, हाम्रो अस्मिता बचाउनको लागि, हाम्रो राष्ट्रियता कायम गर्नको लागि अब एकजुट भएर नै लड्नुभन्दा अरू कुनै पनि विकल्प देखिँदैन। त्यस कारणले गर्दा म सम्पूर्ण युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने घर घर भित्रैबाट बसेर पनि आफ्नो राष्ट्रियताको आवाजलाई बुलन्द गर्नुहोस् र सामाजिक सञ्जालबाट पनि हामीले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। सबैले एउटा खालको जति छन् सामाजिक सञ्जाल प्रयोग गर्नेहरू, ती सबैले सामाजिक सञ्जालमा भारतीय विस्तारवाद मुर्दाबाद, लिपुले कालापानी हाम्रै हो भन्ने मात्र आवाज बुलन्द गर्न सक्यो भने नेपाली जनताहरू घरभित्रै पनि अझै पनि राष्ट्रियताको भावनाबाट ओतप्रोत छन् है भन्ने खालको प्रमाण पनि देखाउन सकिन्छ। हजुर, मैले एउटा आग्रह गर्न चाहे, अब योभन्दा अगाडि त सरकारले हाम्रो सीमा, हाम्रो मिचिएको भूमि फिर्ता ल्याउनको लागि एउटा ठोस कदम नचालिरहेको अवस्थामा तपाईँले भने जस्तै लिपुले कालापानी हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै हामीले सरकारको समेत पनि विरोध गर्दै आएका हौँ तपाईँ हामीले हैन। त्यति बेला त यो कदम सायद स्वागत योग्य थियो होला। अब यति बेला त हाम्रो दुश्मन देश र देशको सरकार होइन नि, यति बेला त हाम्रो दुश्मन भनेको भारत हो र किन भारतले एकपक्षीय रूपमा युद्धको घोषणा नै गरे जस्तै चाहिँ उसका मिडियाहरू बोलिरहेका छन्, उसका सेनापतिहरू बोलिरहेका छन्, उसका विदेश मन्त्रालय बोलिरहेको छ। यो अवस्थामा नेपाली युवाहरूले सरकारलाई समर्थन गरेर हामी पनि युद्ध गर्न तयार छौँ, हामी पनि युद्धमा होमिन तयार छौँ भन्ने कि फेरि पनि सरकारकै आलोचना गरिराख्ने छ? होइन, सरकारको आलोचना गर्ने समय होइन। सरकारले गरेका राम्रा कामहरूलाई समर्थन गर्ने बेला हो यो। सरकारको विरोधका लागि विरोध गरेर यो विश्व परिस्थितिमा हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दा हामीले सरकारको आवाजलाई अझ बुलन्द रूपमा आवाज चाहिँ हामीले थप्दै जानुपर्ने अवस्था देखिन्छ। र अहिले जसरी नेपाल सरकारले जसरी एउटा खालको चाहिँ के भन्छ तपाईँको चाहिँ वास्तविक नक्सा जारी गरेर एउटा चाहिँ राष्ट्रियताको युद्ध छेडेको छ, त्यो युद्धको लागि हामी अब सिपाहीको सरहको एउटा तयार हुनुपर्ने अवस्था छ। वैचारिक रूपमा हाम्रो सिपाहीको तयार गर्नुपर्ने छ र यथेष्ट प्रमाणका आधारमा हामी छलफल गर्नलाई सरकारले पनि त्यो खालको एउटा चाहिँ मेकानिजम बनाउन जरुरी छ। र अब यो विषयमा जसरी हामीले एउटा राष्ट्रियताको लडाइँ छेडेका छौँ, यो लडाइँ छेडिसके पश्चात भारतले सन्निकट भविष्यमा फेरि पनि नाकाबन्दी लगाउन सक्छ। त्यो नाकाबन्दी लगाइहालेको खण्डमा पनि हामी हाम्रो देशको हरेक हिसाबले हामी तयार हुनुपर्छ। नाकाबन्दीको फेस गर्न हामी अब तयार हुनुपर्छ। यदि त्यस्तो गरिहाल्यो भने पनि, हुन त गर्न त नसक्ला यो विषम परिस्थितिमा, त्यही पनि भारतीय विस्तारवादले जुनसुकै रणनीति हतकण्डा अप्नाउन सक्छ। त्यसकारण त्यो कुरालाई पनि मध्यनजर गरेर म सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भने हामीले अहिले भारतबाट आयात हुने जुन कुराहरू छ त्यो नेपालमा उत्पादन गर्न सकिन्छ भने हामीले त्यो उत्पादनतिर लाग्नुपर्ने अवस्था देखिन्छ र कृषि क्षेत्रलाई पनि हामीले प्राथमिकता दिएर युवाहरू कृषि क्षेत्रमा जोडिनुपर्ने अवस्था देखिन्छ र हाम्रो मातृभूमि रक्षार्थ भारतसँग जुनसुकै खालको लडाइँ लड्न हामी तयार हुनुपर्ने अवस्था देखिन्छ। अब साँच्चीकै कल्पना नगरौँ हामी यो चिजहरू, आशा गरौँ शान्तिपूर्ण तवरले
कुटनैतिक तरिकाले होइन फरेन डिप्लोमेसीबाट नै यो कुराहरूको सल्भ होस् भन्ने हामी नेपालीहरूको चाहना छ। किनभने हामी नेपालीहरू शान्ति चाहन्छौँ, हामी नेपालीहरू अशान्ति चाहँदैनौँ होइन, हामी नेपालीहरू साँच्चै युद्ध चाहँदैनौँ। तर यदि परिस्थिति आयो भोलि सिमानामा केही अभियन्ताहरूले म नाङ्गो खुकुरी लिएर सिमानामा जान तयार छु भने जस्तै गरी बोले जस्तै गरी साँच्चीकै यदि त्यस्तो परिस्थिति आयो भने यहाँ कतिवटा अभियन्ताहरूको राष्ट्रवादी खोल बाहिर निस्केला सर? अघि पनि मैले भनिहालेँ, यहाँ चाहिँ तपाईँका विभिन्न राष्ट्रवादीको नाममा विभिन्न अभियानहरू सञ्चालन गरेका केही व्यक्तिहरू छन् जसले तपाईँको चाहिँ नेपालको राष्ट्रियताको रक्षार्थ भन्दा नि आफ्नो भोको पेट र आफ्नो व्यक्तिगत फाइदा र पद पैसा र प्रतिष्ठाको लागि राजनीति गर्ने केही व्यक्तिहरू छन्। तिनीहरू साँच्चीकै राष्ट्रवादी होइनन्, तिनीहरू भनेका राष्ट्रघातीहरू हुन्, यो देशका घातकहरू हुन्। ती व्यक्तिहरू जसले यहाँ राष्ट्रवादका नारा उकालेर विदेशी भारू र दारूसँग चाहिँ रोमलिने व्यक्तिहरू छन्। त्यस कारणले गर्दा ती व्यक्तिहरूको आशा भरोसा गर्नुहुन्न। राष्ट्रियताको लडाइँ लड्नको लागि सम्पूर्ण राष्ट्रप्रेमी युवाहरू अब तयार हुनुपर्छ र साँच्चीकै यो मातृभूमि बचाउनको लागि र बलात्कृत नेपाल आमालाई न्याय दिलाउनको लागि अब हामी नै स्वयं राष्ट्रभक्ति युवाहरू जाग्नुपर्ने अवस्था आएको छ। अब यति बेला तपाईँको भारतीयसँगको यो बढ्दो तनावका बीच होइन, जसरी अब योभन्दा पूर्वका शासकहरू, राजाहरू, महाराजाहरू होइन, थुप्रै व्यक्तिहरूले नेपाल आर्मीलाई, नेपाली सेनालाई सशक्त बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ, एउटा बलियो सङ्गठन बनाउनुपर्छ भनेर सोच्नु भएन। अबको यो तनाव बढ्दै जाँदाखेरि यति बेला तुरुन्तै बरु हामी नेपालीहरू आधा पेट खाएर भए पनि नेपाली सेनालाई अत्याधुनिक हतियारहरूले सुसज्जित बनाउनु पर्छ कि पर्दैन सर? एकदमै डेफिनेटली अहिले नेपाली सेनालाई आफ्नो मातृभूमि रक्षार्थ र सीमाको बचाउको लागि एकदमै हामीले त्यो खालको तयारीको अवस्थामा राख्नुपर्छ र युवाहरूमा पनि के हुनुपर्छ, हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी र काँधमा जिम्मेवारी वहन गरेर राष्ट्रियताको भावनाबाट ओतप्रोत गराउँदै अब सम्पूर्ण नेपाली नागरिकहरूलाई सैनिकमा परिवर्तन गर्नुपर्छ र यो राष्ट्रियता जोगाउनको लागि भोलि जस्तो सुकै हत्कण्डा अपनाउन परे पनि, जस्तो सुकै बल प्रयोग गर्न परे पनि हामी तयार अवस्थामा हुनुपर्छ। र सैनिकलाई मुख्यतः अहिले नेपाली सेनालाई जुनसुकै हालतमा सशस्त्रको रूपमा होस् या चाहिँ वैचारिक रूपमा होस्, चाहे जुनसुकै रूपमा होस्, नेपाली सेनालाई तयारी अवस्थामा राख्नुपर्छ र भोलि कुनै विषम परिस्थितिमा त्यस्तो भयो भने भएको खण्डमा हाम्रो नेपाली दाजुभाइ जो गोर्खा रेजिमेन्टमा हुनुहुन्छ उहाँहरूलाई पनि अहिले तत्काल गोर्खा रेजिमेन्ट छोडेर आफ्नो मातृभूमि रक्षार्थ आउनुपर्छ। र अहिले जसरी भारतले हाम्रो नेपाली दाजुभाइले भारतीय सीमाहरू आज चाहिँ संरक्षण गरिरहेको छ, सीमा चाहिँ रक्षाको लागि हाम्रो नेपाली दाजुभाइहरू खटिरहेको छन्, त्यो भारतले नेपालको गुणको बदला चाहिँ बैगुणले जसरी तिरेको छ, यदि हाम्रो मातृभूमि नै बचाउनु पर्ने अवस्था आयो भने, हाम्रो मातृभूमिमाथि नै प्रश्न चिन्ह यदि गर्छन् भने हामी साँच्चीकै सम्पूर्ण नेपालीहरू जो गोर्खा रेजिमेन्ट जो चाहिँ तपाईँको चाहिँ भारतको सीमा रक्षाको लागि लडेका ती सेनाहरू जो हुनुहुन्छ उहाँहरूले साँच्चीकै त्यो हतियारले भारतीय विस्तारवादमाथि चाहिँ धावा बोल्ने छ भन्ने कुरामा म विश्वस्त छु र म सम्पूर्ण युवाहरूलाई पनि आफू मनोवैज्ञानिक रूपमा त्यस्तो कुरामा चाहिँ तयार हुनको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस् साजनजी, धन्यवाद दिन चाहन्छु। यति धेरै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र राष्ट्र राष्ट्रियताको विषयमा कोही पनि अभियन्ताहरू, कोही पनि राजनीतिज्ञहरू मतभेद नहुन्, हामी एउटै कितामा उभिन सकौँ र यो विषम परिस्थितिमा जसरी भारतले एकपक्षीय रूपमा नेपालमाथि आरोप लगाएको छ यसको हामी सशक्त प्रतिवाद गर्नको लागि सक्षम हौँ भन्ने आशा गर्दछु। हजुर धन्यवाद। म सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भने यो कोरोनाको कहरबाट बच्दै आफ्नो राष्ट्र र राष्ट्रियता बचाउने यो महाअभियानमा हामी सबै सम्पूर्ण एक भएर लाग्नको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद साजनजी।